इन्टरनेट ढिलो भएर दिक्क हुनुहुन्छ? कतै तपाईको राउटर गलत ठाउँमा त छैन? हामी टेक माइन्ड्स नेटवर्कबाट यस्ता समस्याहरूका लागि केही सजिलो समाधानहरू लिएर आएका छौँ। उपाय नम्बर 1, राउटर रिस्टार्ट गर्नुहोस् र पावर एडाप्टर निकाली 15 देखि 20 सेकेन्ड पछि फेरि जडान गर्नुहोस्। उपाय नम्बर 2, राउटरलाई खुला ठाउँमा राख्नुहोस्। उपाय नम्बर 3, तारहरूको जाँच गर्नुहोस्। राउटर र कम्प्युटरमा जोडिएका तारहरू राम्रोसँग लागेका छन् कि छैनन् जाँच्नुहोस्। उपाय नम्बर 4, राउटरलाई विद्युतीय उपकरण जस्तै टेलिभिजन, रेडियो, कम्प्युटर आदिबाट टाढा राख्नुहोला। उपाय नम्बर 5, घरको सबै कुनामा सिग्नल नपुगेमा सेकेन्डरी राउटर जोड्न सक्नुहुनेछ। यी सजिला उपायहरूले तपाईको इन्टरनेट समस्या समाधान गर्न मद्दत गर्नेछन्। यदि समस्या अझै रहिरहेमा टेक माइन्ड्स ग्राहक सेवा सधैँ तपाईको सहयोगको लागि तयार छ।